हरि ओम मंगलम कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मंगलम। वेद वेदांत वेदयाय मेघश्यामल मूर्तये पुंसां मोहन रूपाय पुण्यश्लोकाय मंगलम। यसरी इन्द्रले आफ्नो गर्भ 7 टुक्रा बनाइदिएकाले दितिले ज्यादै दुखी हुँदै इन्द्रसँग भन्दछिन्, मेरै अपराधले यो गर्भ 7 टुक्रा भएको हुनाले यसमा तिम्रो कुनै पनि दोष छैन बाबु। म यो गर्भ नष्ट गर्नका लागि तिमीले गरेको दुष्टतापूर्ण कर्म तिमी र मेरा लागि प्रिय हुने उपाय लगाउन चाहन्छु। मेरो गर्भका यी 7 टुक्रा 7 व्यक्ति भएर 7वटा मरुद्गण हुन्। यी मेरो अलौकिक रूप धारण गरेका पुत्र मरुत नामले प्रख्यात भएर आकाशमा विचरण गरून्। यिनीहरूमध्ये पहिलो ब्रह्मलोकमा अनि त्यस्तै गरेर यिनीहरूमध्ये जो दोस्रो छ त्यो चाहिँ इन्द्रलोकमा, तेस्रो वायुका नामले प्रख्यात भएर आकाशमा र बाँकी 4 पुत्रहरू तिम्रो आज्ञा अनुसार सबै दिशातर्फ घुमुन्। तिमीले राखेको नाम अनुसार यी सबै मरुतका नामले संसारमा प्रख्यात हुनेछन् बाबु। दितिका यस्ता प्रकारका कुरालाई सुनेपछि इन्द्रले भन्दछन्, हजुरको अभिलाषा अनुसार हजुरका यी छोराहरू देवरूप भएर घुम्नेछन् हे माताजी। त्यहाँ यस प्रकारको निश्चय गरेर दिति र इन्द्र स्वर्गलोकतर्फ गए। यही ठाउँमा प्राचीन कालमा इन्द्रले तपस्या गरिरहेकी दितिले यो प्रकारको के भएको थियो, इन्द्रले तपस्या गरिरहेकी दितिको सेवा भावले अथवा शुश्रूषा गरेका थिए, सत्कार गरेका थिए, सेवा गरेका थिए। प्राचीन कालमा राजा इक्ष्वाकुका एउटा ज्यादै धर्मात्मा छोरा थिए। उनको नाम विशाल थियो। उनको जन्म चाहिँ अलम्बुसाको गर्भबाट भएको थियो। जो अलम्बुसाको गर्भबाट जन्मिएका ती विशाल नाम गरेका बालक, उनले यो ठाउँमा विशाला नाम भएको नगर बसाएका थिए। जुन विशाला नाम गरेको नगर छ त्यो प्रकारको नगरलाई उनले स्थापना गरेका थिए। ती विशालका पुत्रको नाम हेमचन्द्र र हेमचन्द्रका छोराको नाम सुचन्द्र थियो। यसै गरेर सुचन्द्रका छोरा धूम्राश्वका छोरा सृञ्जय भए। अनि तिनै सृञ्जयका छोरा सहदेव भए। सहदेवका छोरा कुशाश्व भए। कुशाश्वका छोरा सोमदत्त भए। सोमदत्तका छोराको नाम काकुत्स्थ भयो। त्यस्तै गरेर काकुत्स्थका छोराको नाम सुमति भयो। अहिले उनी यो नगरमा बस्दछन् बाबु। राजा इक्ष्वाकुका आशीर्वादले विशालाका सबै राजा दीर्घायु लामो आयु भएका अत्यन्त महात्मा पराक्रमी र धर्मात्मी हुन आइरहेका छन्। आजको रात हामी आनन्दपूर्वक यही सुतेर बिहान यहाँबाट गएर राजा जनकको राज्यमा पुग्नेछौँ। राजा सुमति विश्वामित्र आफ्नो नगरको नजिकमा आएको समाचार थाहा पाएछन् र दौडिँदै राजा अब के भयो त स्वागत गर्नका निम्ति आफै आइपुगे। यसरी के भयो त भने रातमा आज आनन्दपूर्वक यहाँ सुत्ने, बिहान यहाँबाट गएर राजा जनकको राज्यमा पुग्ने यो प्रकारको वचन भइसकेपछि राजा सुमति विश्वामित्रजी आफ्नो नगरको नजिकमा आउनु भएको समाचार सुनेर स्वागत गर्नका निम्ति आफै प्रस्थान गरे। राजाले आफ्ना पुरोहित र बन्धु बान्धव सहित विश्वामित्रको पूजा गरेपछि भने, तिम्रो अनुकम्पा हे भगवान। अब प्रभु विश्वामित्रको पूजा गरेपछि भन्नुहुन्छ, हजुरको अनुकम्पा प्राप्त भएकाले म धन्य भएँ, किनकि हजुरले मेरो राज्यमा आएर मलाई दर्शन दिनुभयो। यसपछि राजा सुमतिले विश्वामित्रसँग भन्नुहुन्छ, यी दुवै कुमार देवता जस्तै पराक्रमी देखिन्छन्। यिनको यो अनुसारको बनोट हेर्दा त हात्ती र सिंहको गति जस्तै देखिन्छ विश्वामित्रजी। यी दुवैले ठोक्रो र धनुषलाई धारण गरेका छन्। आफ्नो सुन्दर रूपले दुवै अश्विनी कुमारलाई पनि लज्जित बनाउँदै युवा अवस्थामा प्रवेश गरेका छन्। यिनीहरूलाई देख्दा देवताले पृथ्वीमा अवतार लिएको अनुभूति हुन्छ। यी दुवै कसका छोरा हुन्, कसरी कसका लागि यहाँ पैदल आएका हुन्। चन्द्रमा र सूर्यले आकाशको शोभा बढाए जस्तै गरी यिनीहरूले यो देशको शोभा बढाइरहेका छन्।
मलाई यिनीहरूका विषयमा यथार्थ रूपमा बताइदिनुस्। सुमतिका यस प्रकारका कुरा सुनेपछि विश्वामित्रले उनलाई सबै प्रकारका यथार्थ कुरा बताइदिनुभयो। उहाँले सिद्धाश्रममा बसेको र राक्षसहरूको वध गरेको प्रसङ्ग पनि सुनाइदिनुभयो विश्वामित्रले। विश्वामित्र ऋषिका विश्वामित्र गुरुवरका यस्ता कुरा सुनेर राजा सुमति ज्यादै आश्चर्यचकित भए। उनले आफ्नो अतिथिका रूपमा आएका राजा दशरथका छोरा राम र लक्ष्मणको भव्य प्रकारले सेवा शुश्रूषा र सत्कार गरे। तिनीहरू त्यहाँ एक रात बसेर बिहानै मिथिलातिर लागे, मिथिलातिर प्रवेश गरे। त्यसपछि मिथिलामा पुगेपछि जनकपुरको शोभा देखेर महर्षिहरू त्यसको धेरै धेरै प्रशंसा गर्न थाले। अहो मिथिला नगर कति सुन्दर, यो जनकपुर कति राम्रो भनेर प्रशंसा गर्न लागे। मिथिलाको बगैँचामा एउटा पुरानो आश्रम थियो। त्यो ज्यादै रमणीय भए तापनि सुनसान देखिन्थ्यो। त्यो आश्रम देखे पछाडि रामले विश्वामित्रसँग भन्नुभयो, यो आश्रम जस्तो देखिने तर एउटा पनि मान्छे नबसेको यो ठाउँ कस्तो हो? अनि पहिले यो कसको आश्रम थियो गुरुदेव? यस विषयमा मलाई यथार्थ रूपमा बताइदिनुस् भनेर रामचन्द्रले विश्वामित्र नाम गरेका गुरुलाई प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि रामका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, बाबु प्राचीन कालमा यो ठाउँमा गौतम नाम गरेका ऋषिको आश्रम थियो। त्यस समयमा यो आश्रम ज्यादै अलौकिक भएको अनुभूति हुन्थ्यो। ए बाबु, देवताहरू समेतले यस आश्रमको पूजा र प्रशंसा गर्दथे। प्राचीन कालमा महर्षि गौतम आफ्नी पत्नी अहल्या सहित बसेर यहाँ तपस्या गर्दथे। उनले यहाँ धेरै वर्षसम्म तपस्या गरेका थिए। एक दिन महर्षि गौतम आश्रममा नभएको समयमा इन्द्रले गौतमको वेशलाई धारण गरेर गौतम ऋषि जस्तै बनेर त्यो स्वरूपलाई धारण गरेर यहाँ आएर अहल्यासँग भनेछन्, सहवासको चाहना भएको पुरुषले ऋतुकालको प्रतीक्षा गर्दैनन्, त्यसैले म तिमीसँग सँगै निवास गर्न आएको छु। महर्षि गौतमको भेष धारण गरेर आएका इन्द्रलाई चिनेर पनि उनले अहो देवताका राजा इन्द्र पनि मलाई चाहँदा रहेछन् भन्ने सम्झेर उनीसँग सँगै निवास गरिन् र त्यो प्रस्तावलाई उनले स्वीकार पनि गरिन्। यसरी सँगै निवास गरिसकेपछि इन्द्रबाट अथवा त्यो प्रकारले इन्द्रलाई सम्बोधन गर्दै भन्दछिन्, म तिमीसँग अत्यन्त खुसी भएकी छु, अब तिमी यहाँबाट तत्कालै जाऊ। तिमीले महर्षि गौतमको रिसबाट आफ्नो र मेरो पनि रक्षा गर। त्यसपछि इन्द्रले हाँस्दै अहल्यासँग भने, म पनि अब यहाँबाट जान्छु भन्ने प्रकारले उनी हिँडे। यसरी अहल्यासँग निवास गरेर इन्द्र कुटीबाट बाहिर निस्किन लाग्दा गौतम नाम गरेका ऋषि आएको आशंका लागेछ र ज्यादै तीव्र गतिमा भाग्ने प्रयास गर्न थाले। अब इन्द्रले त्यसै समयमा तपस्याको बलले परिपूर्ण हुनुभएका गौतम हातमा समिधा लिएर आश्रममा आइपुगे। उनको शरीर तीर्थको जलले भिजेको थियो भने उनी दन्किरहेको आगो जस्तै प्रकाशमय भइरहेका थिए। उनलाई देख्ने बित्तिकै इन्द्र डरले काम्न थाले। उनको अनुहार ज्यादै उदास भयो, निराश भयो। ती ज्यादै दुराचारी इन्द्रलाई मुनिको वेश देखेर गौतमले रिसाउँदै भने, तिमीले मेरो रूप धारण गरेर यो गर्नै नहुने निन्दनीय पाप कर्म गरेका हुनाले तिमी अण्डकोश रहित हुनेछौ। त्यो ज्यादै रिसाएका गौतमले यसो भन्ने बित्तिकै इन्द्रको त्यो प्रकारको त्यो स्वभाव भइहाल्यो। यसरी इन्द्रलाई श्राप दिइसके पछाडि गौतमले आफ्नी पत्नी अहल्यालाई पनि श्राप दिँदै भन्दछन्, तिमी पनि यहाँ कयौं हजारौं वर्ष उपवास गरेर कष्ट सहँदै खरानीमा रहनेछौ तथा सबै प्राणीबाट अदृश्य भएर यस आश्रममा बस्नेछौ। जुन समयमा राजा दशरथका पुत्र राम यो ज्यादै बाक्लो वनमा आउनु हुनेछ त्यसै समयमा मात्रै तिमी पवित्र हुनेछौ। उनको अतिथिका रूपमा सत्कार गरेपछि तिमीमा भएको लोभ मोह सहितका दोषहरू नष्ट हुने भएकाले तिमी प्रसन्न हुँदै मेरो नजिकमा पुगेर आफ्नो पहिलेको शरीरलाई धारण गर्नेछौ। आफ्नी पत्नीसँग यस्ता प्रकारका कुरा गरिसके पछाडि गौतम ऋषिले यो आश्रम छाडेर गएर हिमालयको ज्यादै रमणीय शिखरमा बसेर तपस्या गर्न थाले। त्यसपछि इन्द्र ज्यादै डराएकाले त्रसित भएका थिए। उनले
अग्निसहित देवता सिद्ध गन्धर्व र चारणहरूसँग भन्दछन्, गौतमको तपस्यामा व्यवधान उत्पन्न गराउने अभिलाषाले मैले उनलाई ज्यादै क्रोधित बनाएको हुनाले उनले रिसाएर श्राप दिने सिलसिलामा मलाई भयंकर प्रकारको श्राप दिए अनि उनले आफ्नी पत्नीलाई पनि परित्याग गरिदिए। यसरी मैले उनको तपस्यामा व्यवधान उत्पन्न गराइदिएर देवताहरूको कार्य सिद्धि गरे। यसै कारण अब सबै ऋषिहरू सहित तिमीहरूले मलाई अब श्रापबाट मुक्त गराउने प्रकारको काम गर्नु पर्यो। इन्द्रका यस्ता प्रकारका कुरालाई सुनेपछि देवताहरूले पितृहरूका नजिकमा गएर भने, यो तिमीहरूको यो जुन गौतम अथवा भनौँ यो प्रकारले गौतम नाम गरेका ऋषिले इन्द्रलाई श्राप दिएका छन्, त्यो श्रापबाट कसरी मोचन गर्ने होला भनिसकेपछि अब प्रभु त्यो प्रकारले कुरा भइसके पछाडि अब त्यहाँ पितृहरूले भन्दछन्, तिमीहरूले चिन्ता लिनु पर्दैन, इन्द्रलाई त्यो श्रापबाट मुक्ति मिल्नेछ। यो प्रकारको कुरा भयो। त्यसपछि भेडाको संसर्गमा उनको के भयो त भने अब त्यो श्रापबाट मोचन भयो। त्यसपछि प्रभु त्यसै समयदेखि यहाँ आएका सबै पितृगणहरूले के गर्ने गर्दछन् भने दातालाई दानको फल दिन्छन्। त्यसै समयदेखि गौतमको तपस्याको प्रभावले इन्द्रले भेडाको त्यो शरीरको अङ्गलाई पनि धारण गर्नु पर्यो। अब तिमीले महर्षि गौतमको यो आश्रममा गएर अहल्याको उद्धार गर भन्ने प्रकारको वचन सुनेपछि विश्वामित्र नाम गरेका गुरुका यस्ता प्रकारका कुरालाई सुनेर लक्ष्मण सहित रामले महर्षिको त्यो आश्रममा पसेर हेर्दा अहल्या आफ्नो तपस्याले प्रकाशमय भइरहेकी देखे। यो लोकका मनुष्य तथा सबै देवता र असुरले पनि उनलाई देख्न सक्दैनथे। उनको स्वरूप अलौकिक प्रकारको थियो। उनलाई गौतमको श्रापका प्रभावले रामलाई देख्नु भन्दा पहिले तीनवटै लोकका कुनै पनि प्राणीले देख्न सक्दैनथे। रामलाई देखिसकेपछि उनी श्राप मुक्त भएकी हुनाले उनलाई सबैले देख्न थाले। त्यसै समयमा लक्ष्मण सहित रामले ज्यादै प्रसन्नतापूर्वक अहल्याका चरण स्पर्श गरे। महर्षि गौतमका वचनलाई स्मरण गरेर अहल्याले लक्ष्मण सहित रामको अतिथिका रूपमा पाद्यम अर्घ्यम विभिन्न प्रकारका वस्तु समर्पित गरेर राम र लक्ष्मणको सत्कार गरिन् अनि रामले पनि शास्त्रीय विधि अनुसार अहल्याको आतिथ्यलाई स्वीकार गर्नुभयो। त्यसै समयमा देवताहरूका विभिन्न दुन्दुभी नाम गरेका बाजाहरू बज्न थाले। आकाशबाट फूलमालाको वृष्टि हुन थाल्यो। महर्षि गौतमकी पत्नी अहल्याले त्यो अहल्या आफ्नो तपस्याको शक्तिले विशुद्ध स्वरूप भएकी देखेर देवताहरूले उनको धेरै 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 प्रशंसा गर्न थाले। गौतम पनि अहल्यालाई पाएर खुसी भए भने उनले रामको विधिपूर्वक पूजा गरेर तपस्या गर्न थाले। यसपछि राम पनि विश्वामित्रसँग मिथिला नाम गरेको नगरतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि लक्ष्मण सहित राम विश्वामित्रलाई अगाडि लगाएर महर्षि गौतमको आश्रमबाट ईशान कोणतिर गएर मिथिलाको यज्ञ मण्डपमा पुगेपछि लक्ष्मण सहितका रामले विश्वामित्रसँग भन्नुभयो, महात्मा जनकको यज्ञ ज्यादै सुन्दर देखिएको छ। यसमा अनेकौं दिशाबाट आएका वेदको अध्ययन गरेका ब्राह्मण सहभागी भएका छन्। यहाँ कुनै पनि स्थान खाली नदेखिएकाले हामीले बस्ने ठाउँ निश्चित गर्नुहोस् गुरुदेव। रामका यस्ता प्रकारका कुरालाई सुनेपछि विश्वामित्र नाम गरेका ऋषिदेव गुरुदेवले भन्नुहुन्छ, अब प्रभु त्यो समाचार अब त्यो प्रकारको कुरा सुनिसके पछाडि विश्वामित्रले पानीको सुविधा भएको एकान्त ठाउँमा बस्ने निर्णय गर्नुभयो। राजा जनक विश्वामित्र आएको समाचार सुनेपछि हातमा अर्घ्य लिएर आफ्ना पुरोहित सहित उनको स्वागत गर्नका निम्ति विश्वामित्रको स्वागत गर्नका निम्ति गए भने उनीसँगै हातमा अर्घ्य लिएका ब्राह्मणहरू तत्कालै गए। राजाले ज्यादै अत्यन्त विनम्रतापूर्वक नम्रतापूर्वक अगाडि गएर महर्षिको स्वागत गरे अनि शास्त्रीय विधि अनुसार विश्वामित्रलाई विश्वामित्र नाम गरेका ऋषिलाई अर्घ्यको समर्पण गरे। राजा जनकको पूजालाई स्वीकार गरेपछि विश्वामित्रले राजा र उनको यज्ञको कुशल मङ्गलका विषयमा प्रश्न गरे। राजासँगै जुन मुनि आचार्य र पुरोहित आएका थिए तिनीहरू पनि कुशल मङ्गल सोध्दै विश्वामित्रले उनीहरूसँग सबैसँग भेटवार्ता गर्नुभयो।
यसपछि राजा जनकले विश्वामित्रसँग भन्दछन्, हजुर यी मुनिसँगै आसन ग्रहण गर्नुहोस्। यसरी प्रभु राजा अब ती जनकका कुरा सुनिसके पछाडि विश्वामित्र नाम गरेका ऋषि आसनमा निवास गरेपछि बसिसकेपछि पुरोहित ब्राह्मण तथा सबै मन्त्री सहित राजा पनि आफ्ना आफ्ना लागि उचित प्रकारका आसनमा बसे। अनि राजा जनकले विश्वामित्रसँग भन्दछन्, आज देवताहरूले मेरो यज्ञ सफल बनाइदिए। आज मैले पूजा गर्नका निम्ति योग्य चरणको दर्शन पाएकाले मैले आज हजुरको चरण कमलको दर्शन पाएको हुनाले यज्ञको फल पनि प्राप्त गरेँ। हजुर मुनिहरू मध्ये सबैभन्दा सर्वोत्कृष्ट हुनुहुन्छ। हजुर यी सबै महर्षिहरू सहित मेरो यज्ञमा आइदिएको हुनाले म आज धन्य धन्य भएँ प्रभु। ज्ञानी ब्राह्मणका अनुसार मेरो यज्ञको दीक्षा पूर्ण हुनका निम्ति 12 दिन बाँकी रहेको छ। मात्रै 12 दिन बाँकी छ प्रभु। यसै कारण 12 दिनपछि यहाँ आफ्नो आफ्नो भागलाई स्वीकार गर्न आएका देवताको दर्शन गर्नुहोस्। विश्वामित्रसँग यस्ता प्रकारका कुरा गरेपछि राजा जनकले हात जोड्दै फेरि भन्दछन्, देवता जस्तै पराक्रमी र ज्यादै सुन्दर सुन्दर अस्त्र धारण गर्ने यी दुई राजकुमार जो हजुरसँग सँगै आएका छन् गुरुदेव, यिनीहरू कसका पुत्र हुन् र यहाँ कसरी के कामका लागि आएका हुन् हजुरसँग सँगै? मलाई यिनीहरूका विषयमा राम्रोसँग प्रष्ट रूपले के गरिदिनु पर्यो यथार्थ रूपमा बताइदिने कृपा गर्नुहोस्। राजा जनकका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्नुभयो, यिनीहरू राजा दशरथका पुत्र हुन्। यसपछि अब यो प्रकारले उनले ती दुवै सिद्धाश्रममा बसेको राक्षसहरूको वध गरेको विश्वामित्रले ती प्रकारका कुराहरू सुनाउनुभयो। आनन्दपूर्वक मिथिला आएको, विशाला नगर देखेको, अहल्याको उद्धार गरेको, गौतमलाई भेटेको जस्ता सबै प्रकारका कुराहरू विश्वामित्रले प्रष्टसँग बताइदिनु भयो। अन्त्यमा अब प्रभु यिनीहरू हजुरकोमा भएको धनुषका विषयमा केही जान्ने इच्छाले यहाँ आएका हुन् भन्ने प्रकारको कुरा पनि विश्वामित्र नाम गरेका ऋषिले जनकलाई बताइदिनु भयो। जुन धनुष यज्ञ छ यो धनुषका विषयमा केही जान्ने इच्छाले पनि यी कुमारहरू यहाँ आएका हुन् भनेर विश्वामित्रले जनकलाई बताइदिनु भयो। विश्वामित्रका यस्ता प्रकारका कुरा सुनेपछि शतानन्दको शरीर रोमाञ्चित भयो। उनी गौतमका जेठा पुत्र थिए। तपस्याका प्रभावले उनको कान्ति प्रकाशमय भइरहेको थियो। उनी रामलाई देखेर ज्यादै आश्चर्यचकित भए। ती राजकुमार आनन्दले बसेको देखेर शतानन्दले विश्वामित्रसँग भन्दछन्, मेरी माता अहल्या धेरै लामो समयदेखि तपस्या गरिरहनु भएको थियो। के उहाँले रामको दर्शन पाउनुभयो त? के मेरी माता अहल्याले वनमा हुने फलफुल सहित सबै जीवका लागि पूजा गर्नका निम्ति योग्य भगवान रामचन्द्रको अतिथिका रूपमा सत्कार गर्नुभयो त? के हजुरहरूले रामलाई प्राचीन कालमा मेरी मातासँग इन्द्रले छल गरेका कुरा विस्तार पूर्वक सुनाइदिनु भयो त? के मेरी माताले रामको दर्शन पाइसकेपछि श्राप मुक्त भएर मेरा पिताजीलाई भेट्न आउनुभयो त? के मेरो पिताले रामको पूजा गर्नुभयो त? के यी राम मेरो पिताको पूजा स्वीकार गरेर यहाँ आउनु भएको हो त? शतानन्दका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, मैले आफ्नो कर्तव्य निर्वाह गरेको छु बाबु। महर्षि गौतम र अहल्याको भेट पनि भयो। विश्वामित्रका यस्ता सुन्दर कुरा सुनेपछि शतानन्दले रामसँग भन्दछन्, हजुरलाई स्वागत छ प्रभु। हजुर विश्वामित्रसँग यहाँ आउनु मेरो पनि ठूलो भाग्य हो। महर्षि विश्वामित्रका कर्मका विषयमा कसैले पनि यथार्थ रूपमा बताउन सक्दैनन्। उहाँको कान्ति अतुलनीय भएकाले उहाँ महातेजस्वी हुनुहुन्छ। यो समग्र पृथ्वीलोकमा हजुरभन्दा ठूलो अर्को कुनै पनि पुरुष छैन। किनभने यस्ता प्रकारले ज्यादै कठोर तपस्या गरेका विश्वामित्रले हजुरको रक्षा गर्नुभएको छ। मलाई विश्वामित्रको बल र स्वरूपका बारेमा विस्तार पूर्वक अब के गर्नेछु? मलाई विश्वामित्रको बल र स्वरूपका बारेमा विस्तारमा बताउनेछु। उहाँ विश्वामित्र पहिले एउटा ज्यादै धार्मिक राजा हुनुहुन्थ्यो। उहाँले आफ्ना शत्रुहरूलाई वशमा राखेर धेरै लामो समयसम्म राज्य गर्नुभएको थियो। उहाँ धर्मका ज्ञाता र विद्वान भएका कारणले गर्दा
सधैँ प्रजाको कल्याण हुने कार्यमा लागिरहनुहुन्थ्यो। प्राचीन कालमा एउटा कुश नाम गरेका प्रख्यात भएका एउटा राजा थिए अनि उनी चाहिँ ब्रह्माका पुत्र थिए। कुशका पुत्रको नाम कुशनाभ थियो भने उनी ज्यादै प्रकारका धर्मात्मी थिए। कुशनाभका छोरा गाधी नामले प्रख्यात भएका थिए। तिनै गाधीका महातेजस्वी पुत्र यी विश्वामित्र हुनुहुन्छ। उहाँले कैयौं हजारौं वर्षसम्म पृथ्वीको पालन गर्दै राज्य गर्नुभयो। एक समयको कुरा, राजा विश्वामित्र अब के भयो त एउटा अक्षौहिणी सेनासहित पृथ्वीमा घुम्न थाले। अनेकौं नगर, राष्ट्र, नदी, ठूला ठूला पर्वत आश्रमहरू घुम्दै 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 महर्षि वशिष्ठको अनेकौं प्रकारका फूल, लहरा, रुख तथा विभिन्न प्रकारका वन्यजन्तुले परिपूर्ण महर्षि वशिष्ठको आश्रममा ती जो विश्वामित्र नाम गरेका राजा थिए उनी पुगे। ती जप गर्नेहरूमध्ये सर्वोत्कृष्ट वशिष्ठ नाम गरेका ऋषिलाई देखेर विश्वामित्रले ज्यादै प्रसन्न हुँदै उनका चरण प्रणाम गरेपछि वशिष्ठले भन्नुभयो, तिमीलाई मेरो आश्रममा स्वागत छ। यसपछि वशिष्ठले उनलाई बस्ने आसन पनि दिनुभयो। यसरी विश्वामित्र आसनमा बसिसकेपछि वशिष्ठ नाम गरेका ऋषिले विधिपूर्वक फल र कन्दमूल उपहार दिनुभयो। वशिष्ठबाट त्यस्तो प्रकारको अतिथि प्रकारको सत्कार स्वीकार गरिसकेपछि विश्वामित्र राजाले उनको तपस्या, अग्निहोत्र, शिष्य सहित सबैको कुशल मंगलका विषयमा सोधेका हुनाले वशिष्ठले सबै सकुशल भएको बताउँदै विश्वामित्रले भन्दछन्, के तिमी धर्म अनुसार प्रजालाई प्रसन्न राख्दै राजाका लागि उचित नीति अनुसारको उनीहरूको पालन पोषण गरिरहेका छौ त हे राजा? के तिमीले आफ्ना सेवकहरूको न्याय संगत पालन पोषण गरेका छौ त? के तिनीहरूले तिम्रो सहर्ष के गर्छन् पालन गर्छन् त? के तिमी आफ्ना सम्पूर्ण प्रकारका शत्रुहरूलाई पराजित गरेका छौ त? के तिम्रो सेना, कोष, मित्र र छोरा नाति सहितका सबै सकुशल छन् त? वशिष्ठका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्दछन्, ती राजाले भन्दछन्, मेरा त सबै ठिक छन् प्रभु। यस प्रकारले ती दुवै धर्मात्माले धेरै समयसम्म कुराकानी गरिरहे। त्यसै समयमा उनीहरूमा एकअर्काप्रति ज्यादै प्रेम भाव रहेको थियो। यसरी कुराकानी गर्ने सिलसिलामा वशिष्ठ नाम गरेका ऋषिले हाँस्दै विश्वामित्रसँग भन्नुभयो, तिमी अतुलनीय प्रभावशाली छौ। म तिम्रो र तिम्रा यी सेनाको अतिथिका रूपमा सत्कार गर्न चाहन्छु। तिमीले मेरो यो अनुरोधलाई स्वीकार गर महाराज। तिमी अतिथिहरूमध्ये सर्वोत्कृष्ट भएकाले तिम्रो सत्कार गर्नु मेरो परम कर्तव्य हो। यसै कारण तिमीले मेरो सत्कार सहर्ष स्वीकार गर। वशिष्ठ नाम गरेका ऋषिका यस्ता प्रकारका कुरा सुनेर राजा विश्वामित्रले भन्दछन्, तिम्रो आश्रममा यो प्रकारको हजुरको आश्रममा विद्यमान रहेका यी फल, कन्दमूल, जल र आचमनी सहितका वस्तुले मेरो राम्रो आदर सत्कार गर्नुभयो। हजुरको दर्शनले मेरो पूजा भयो। यथार्थमा अब हजुरले मेरो लागि पूजनीय भए तापनि हजुर मेरो राम्ररी के गर्नुभयो, पूजा गर्नुभयो। हजुरले हुन त हजुर मभन्दा पूजनीय हुनुहुन्छ, मैले चाहिँ हजुरको पूजा गर्नुपर्ने हो, तर पनि हजुरले मेरो पूजा गर्नुभयो। हजुरलाई बारम्बार नमस्कार छ। अब चाहिँ म यहाँबाट जान्छु। यस्ता प्रकारका कुरा गरिरहेका विश्वामित्रसँग वशिष्ठले आफ्नो निमन्त्रणालाई स्वीकार गर्नका निम्ति पटक पटक के गर्नुभयो, आग्रह गर्नुभयो। त्यसपछि विश्वामित्रले भने, म हजुरको आज्ञा स्वीकार गर्दछु। राजाका यस्ता प्रकारका कुरा सुनेर वशिष्ठ नाम गरेका ऋषि ज्यादै प्रसन्न भएकाले अब वशिष्ठ नाम गरेका ऋषिले आफ्नो कामधेनुलाई बोलाएर भन्नुभयो, मैले सेना सहित राजाको उत्तम भोजन सहित अतिथिका रूपमा सत्कार गर्ने निश्चय गरेको हुनाले तिमीले मेरो अभिलाषा पूर्ण गरिदेऊ भनेर कामधेनु गाईलाई बिन्ती गर्नुभयो। जसलाई जे उचित प्रकारको कुरा लाग्छ त्यो तिमीले तयार गरिदेऊ हे गौमाता भनेर वशिष्ठ नाम गरेका ऋषिले धेरै निवेदन गर्नुभयो। अब जसलाई जे लाग्छ त्यही तयार गरिदेऊ। आज मेरो अनुरोधमा यी अतिथिहरूका लागि
उनीहरूको अभिलाषा अनुसारका वस्तुहरूको वर्षा गराइदेऊ हे कामधेनु भनेर बारम्बार वशिष्ठ नाम गरेका ऋषिले कामधेनु गाईलाई प्रार्थना गर्नुहुन्छ। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्।